विजेता बन्ने सम्भावना कसको कति? यति बेला नेपाल आइडल सिजन 4 को प्रतिस्पर्धा चलिरहेको छ। योभन्दा अगाडि नेपाल आइडलले 3 सिजन समापन गरिसकेको छ। पहिलो सिजनमा बुद्धलामा विजय भए, दोस्रो सिजनमा रवि ओड विजय भए र तेस्रो सिजनमा सज्जा चौलागाई विजय भइन्। हुन त विजयी हुने कुरा अलग्गै हो, सङ्गीतमा उपलब्धि हासिल गर्ने कुरा अर्कै हो। विजयी भएका गायकले नै गायनमा राम्रो प्रगति हासिल गरे त सर्वोत्तम हुन्छ, तर यथार्थमा यस्तो नहुँदो रहेछ। पहिलो सिजनको विजेता बने बुद्धलामा, तर गायनमा लामो फड्को भने प्रताप दासले मारे। पहिलो सिजनमा प्रताप दास तेस्रो मात्रै भएका थिए। दोस्रो सिजनमा रवि ओड विजेता बने, तर गायनमा फड्को भने अस्मिता अधिकारीले मारिन्। अस्मिता अधिकारी चौथो भएकी थिइन्। तेस्रो सिजनको प्रतिस्पर्धामा उपाधिको बाजी सज्जा चौलागाईले मारिन्, तर गायनको खास मैदानमा भने रचना रिमालले सबैलाई छायामा पारिन्। रचना रिमाल 8 नम्बरबाट बाहिरिएकी थिइन्। अब भने एउटा जटिल प्रश्न, प्रतिस्पर्धामा उपाधि हासिल गर्ने विजेता हो या त मैदानमा सफलता हासिल गर्ने विजेता हो? नेपाल आइडल सिजन 4 आइपुग्दा धेरै कुरा परिवर्तन भएका छन्। सबैभन्दा पहिला त प्रतिस्पर्धाका निर्णायक नै परिवर्तन भएका छन्। यो सिजनमा भने निर्णायकमा सम्बुजित बाँसकोटा, सुगम पोखरेल र सुभानी मुक्तान रहेका छन्। यो सामग्रीमा हामीले नेपाल आइडल सिजन 4 निकै नै चर्चामा रहेका दुई कलाकार लक्ष्मी पौडेल र बेनिसा पौडेलका बारेमा चर्चा गर्दैछौ। यो सिजनमा कसले बाजी मार्छ? तपाईँहरूको अनुमान तल कमेन्टमा लेख्दै गर्नुहोला। मन्दिरले गायिका बनाएकी लक्ष्मी पौडेल। गजाननं भूतगणादिसेवितं कपीथ्यजम्बूफलचारुभक्षणं उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। लक्ष्मी पौडेल बेलबारी मोरङकी गायिका हुन्। उनको घर बेलबारी नगरपालिका वडा नम्बर 3 हो। उनका बुबा र उनका हजुरबुबा पुजारी काम गर्छन्। लक्ष्मी पौडेलका बुबा रघुनाथ पौडेल खासमा बेलबारीमा रहेको दुर्गा मन्दिरका नियमित पुजारी हुन्। लक्ष्मीका एकजना भाइ पनि छन्, उनको नाम हो विजय पौडेल। लक्ष्मीले खासै राम्ररी सङ्गीत सिक्न पाएकी छैनन्। उनले स्थानीय कला केन्द्रमा थोर बहुत मात्रै सिकेकी छिन्। उनी 2 अगाडि भएको बेलबारी आइडल प्रतिस्पर्धाकी उपविजेता पनि हुन्। लक्ष्मीको नेपाली सङ्गीतमा लामो अध्ययन छैन। उनले सङ्गीत सुनेर नै गाउन जति जानिन् त्यो उनको प्राकृतिक खुबी थियो। उनका बुबा मन्दिरका पुजारी भएकाले र मन्दिरमा सधैँ भजन कीर्तन हुने भएकाले उनी सानैदेखि भजन गाउने टोलीसँगै बसेर भजन गाउन थालिन्। अरूले गाएको भजनको लयलाई एकै पटकमा टपक्कै टिप्ने खुबी उनमा सानैदेखि थियो। त्यसैले उनले भजन गाउँदा भजन कीर्तनमा सहभागी हुनेले उनलाई प्रशंसा गर्ने गर्थे। त्यसले उनलाई हौसला मिल्थ्यो। उनले सङ्गीतलाई मनोरञ्जन भन्दा पनि साधनाका रूपमा बुझेकी छिन्। उनका बुबाका अनुसार लक्ष्मीले मन्दिरको सत्सङ्गबाटै गाउन सिकिन् र सोही सत्सङ्ग अनुसार नै उनीहरू चलिरहेका छन्। लक्ष्मीको गायनप्रति उनको परिवार एकदमै सकारात्मक छ। लक्ष्मी भन्छिन्, परिवारको हौसलाले नै आफूलाई गायन क्षेत्रमा ऊर्जा मिल्ने गरेको छ। नेपाल आइडल सिजन 4 प्रतिस्पर्धामा प्रतिभा छान्ने काम विराटनगरबाट सुरु भएको थियो र विराटनगरमा पनि सबैभन्दा पहिलो सहभागी प्रतिस्पर्धी हुन् लक्ष्मी पौडेल। उनले प्रतिस्पर्धामा माधव प्रसाद घिमिरेको शब्द रचना, नातिकाजीको सङ्गीत रचना र तारादेवीको आवाजमा रहेको फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा बोलको गीत गाएकी थिइन्। त्योभन्दा पहिला उनले सुरुमै गणेश वन्दना गाएर आफ्नो औपचारिक प्रतिस्पर्धा सुरु गरेकी थिइन्। लक्ष्मी पौडेल अब उत्कृष्ट 10 प्रवेश गर्ने प्रतिस्पर्धामा छिन्। उनलाई नेपाल आइडलमा जिताउन बेलबारीका युवाहरूले अभियान सुरु गरेका छन्। गायिका लक्ष्मी पौडेलले मोरङको प्रतिनिधित्व गर्दै नेपाल आइडल सिजन 4 टप 12 प्रवेश गरेपछि उनलाई जिताउन स्थानीयहरू एकजुट भएका हुन्। नतिजा उनको पक्षमा आउने नआउने कुरा भने भविष्यले नै निर्धारण गर्नेछ। तपाईँहरूलाई लक्ष्मी पौडेलको गायन कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया दिनुहोला। दुई दर्जन गीत गाइसकेकी बेनिसा पौडेल। चान्दनीको बयान हुन्छ जसोरी,
बेनिसा पौडेल झापा दमककी गायिका हुन्। पछिल्लो समय उनको परिवार काठमाडौँमै बसोबास गर्दै आएको छ। बेनिसा पौडेलको गायन यात्रालाई हेर्दा उनीभित्र प्राकृतिक रूपमै गायनको क्षमता देखिन्छ। उनलाई पनि थाहा छैन उनले कहिलेबाट गीत गाउन थालिन्। उनका आमा बुबाका अनुसार उनी 3-4 वर्षको उमेरदेखि नै गीत गाउन थालेकी हुन्। टिभीमा बज्ने गीत र विज्ञापनहरूका गीत गाउँदै उनले आफ्नो भविष्यको संकेत गरेकी थिइन्। उनले सानैबाट गायनमा रुचि राखेको देखेर उनका आमा बुबाले उनलाई सानैमा संगीत विद्यालयमा लगाएका थिए। हुन त त्यो बेला दमकमा त्यति धेरै संगीत विद्यालयहरू थिएनन्, त्यसैले संगीत सिकाउन सजिलो थिएन। तर उनकी आमाले उनलाई दमकबाट 7 किलोमिटरको दूरीमा रहेको उर्लाबारीको बिहानी कला केन्द्रसम्म साइकलमा राखेर संगीत सिकाउन लैजान्थिन्। यसरी संगीतमा सानैदेखि झुकाव भएकी बेनिसाले द भोइस अफ नेपालको पहिलो सिजनमा समेत सहभागिता जनाएकी थिइन्। त्यो बेला उनी भोइस अफ नेपालमा छनौट भइनन्। बेनिसा नेपाल आइडलको पहिलो सिजनमा पनि सहभागी हुन पुगेकी थिइन्, तर त्यो बेला उनलाई निर्णायकहरूले तिम्रो उमेर सानो भयो भनेर छनौट गरेका थिएनन्। उनी एसएलसी सकेपछि काठमाडौँ गइन्। काठमाडौँमा उनी पढाइसँगै संगीत पनि सिक्न थालिन्। उनी दीपक शर्मासँग संगीतको शिक्षा लिन्छिन्। उनलाई एउटा गीत निकाल्ने खुब रहर लागेको थियो। उनले बुबाआमालाई भनिन्। उनका बुबाआमाले उनलाई निराश पार्न चाहेनन्। घरमा आर्थिक अवस्था पनि राम्रो थिएन। उनी भन्छिन्, त्यति बेला अडियो भिडियोको लागि खर्च जुटाउन उनकी आमाले आफ्नो सिक्री बेचेर पैसा दिएकी थिइन्। त्यो बेला उनले शान्तिप्रियको शब्द उनका गुरु दीपक शर्माकै संगीतमा आँखामा लाउने गाजल बोलको गीत गाएकी थिइन्। त्यो गीत राम्रो चलेपछि उनले अरू थुप्रै गीतहरू गाउने अवसर पाइन्। तर उनले आफ्नो पहिलो गीत निकाल्नुभन्दा अगाडि काठमाडौँमा धेरै नै दुःख पाएको अनुभव सुनाउँछिन्। धेरैजनाले उनलाई गीत गाउन अवसर दिने भनेर बोलाएर गीत गाउन नदिएको अनुभव समेत बटुलेकी छिन्। तर जब उनको पहिलो गीत आयो तब उनले गीत पनि गाउन थालिन्। उनले अहिलेसम्ममा 2 दर्जनभन्दा धेरै गीत गाइसकेकी छिन्। उनले गाएका गीतका भिडियोहरूले करोडौँ दर्शकहरू पाइसकेका छन्। बेनिसा पौडेल नेपाल आइडलको 4 श्रृङ्खलामा विराटनगरबाट सहभागिता जनाएर छनौट भइन्। उनले पल पल तिम्रै सम्झनामा बोलको गीत गाएकी थिइन्। अब भने उनी नेपाल आइडलको उत्कृष्ट 10 पर्ने लहरमा पुगेकी छिन्। दर्शक र श्रोताहरूले उनको गायनको खुलेर प्रशंसा गरिरहेका छन्। नेपाल आइडलको बाजी मार्न उनी कत्तिको सफल हुन्छन् त्यो भने समयले नै बताउनेछ। तपाईँहरूलाई बेनिसाको गायन कस्तो लाग्छ? आफ्नो प्रतिक्रिया राखिदिनुहोला। दर्शकवृन्द, हामीले नेपाल आइडल सिजन 4 भइरहेको प्रतिस्पर्धाको थोरै जानकारी सहित 2 प्रतिस्पर्धीहरूको बारेमा यहाँ प्रस्तुत गर्यौं। हामीले यी 2 मात्रै यहाँ छान्नुको कारण भने सामाजिक सञ्जालहरूमा अलि बढी नै चर्चा भइरहेको कारणले हो। अरू पनि राम्रा राम्रा प्रतिस्पर्धीहरू नेपाल आइडलको सिजन 4 प्रतिस्पर्धामा भिडिरहेका छन्। आवश्यकता अनुसार हामी अरू अरू प्रतिस्पर्धीहरूको बारेमा पनि सामग्री बनाउँदै जानेछौँ। तपाईँहरूलाई भने नेपाल आइडल सिजन 4 भएका प्रतिस्पर्धीहरू मध्येमा सबैभन्दा राम्रो लाग्ने प्रतिस्पर्धी को हो तल कमेन्टमा लेखिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। तपाईँहरूलाई आजको हाम्रो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हवस् त, नमस्कार। शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट।